वेलकम टु स्मार्ट जीकेमा तपाईहरुलाई स्वागत छ। आज 2077 साल असार महिनाको 1 गते अहिले केही बेरपछि 6:30 बजेदेखि राष्ट्रिय वाणिज्य बैंकको क्लास सुरु हुँदैछ। आजदेखि नयाँ क्लास सुरु भएको हो वाणिज्य बैंकको। तपाई बसेर तयारी गर्न चाहनुहुन्छ भने तयारी गर्न सक्नुहुन्छ। वाणिज्य बैंक लगायत अन्य कक्षाहरू पनि सञ्चालन भइरहेका छन्। तपाईले हेर्न सक्नुहुन्छ अन्य क्लासको बारेमा पनि र वाणिज्य बैंकको तयारी कक्षा अन्तर्गत तपाईले लेभल 4, 5 र 6 को गर्न चाहनुहुन्छ नि यो प्राइस लिस्ट रहेको छ। तपाईको मनमा यदि लागिरहेको छ क्लास कसरी हुन्छ भनेर यदि मनमा लागिरहेको छ भने तपाई यहाँनिर म तपाईलाई एक्जाम्पल दिन्छु। हाम्रो क्लास यसरी हुन्छ। फंक्शन्सहरु अनि त्यस्तै गरी हाम्रो ड्युटीज र पावर। ल त म तपाईहरुलाई आज चाहिँ एकदमै बिल्कुलै पृथक लेख रहेको थियो। गेहनाथ गौतम सरले लेख्नु भएको छ एसईई परीक्षाको योग्यता प्रमाणीकरण कसरी प्रदान गर्ने। जुन यस पटक इतिहासमा पहिलो पटक अर्थात् 1990 मा जब परीक्षा बोर्डको स्थापना भएको थियो नेपालमै, त्यसपछि पहिलो पटक एसएलसी अर्थात् कक्षा 10 को इक्जाम चाहिँ परीक्षा चाहिँ भएन। कसरी गर्दा राम्रो होला जुन अहिले तपाईले विभिन्न न्युजहरु हेरिराख्नु भएको छ त्यस सम्बन्धी यही लेखमा बेस म केही चर्चा गर्नेछु। लेखकै बारेमा म फेरि एकचोटि जानकारी गराउँछु। कान्तिपुरको हिजो कान्तिपुर दैनिकमा प्रकाशित लेख हो यो र यो लेख चाहिँ हाम्रो गणेशनाथ गौतमजीले लेख्नु भएको छ। जुन गोरखापत्रको, मैले कान्तिपुर भने गोरखापत्रमा प्रकाशित भएको थियो। उहाँले भन्दै हुनुहुन्छ, सुरुवात गर्नुभएको छ लेख कहाँ काम लाग्छ भन्दा रिटेन स्किलको लागि एकदम महत्त्वपूर्ण हुन्छ। तपाईहरुलाई यदि रिटेन स्किलको पत्रिका पढ्न मन लाग्दैन भने कारणले गर्दा कहिलेकाहीँ म पनि यसलाई आजभोलि निरन्तरता दिने प्लानमा छु। कहिलेकाहीँ करेन्ट अफेयर, कहिलेकाहीँ यो बिहानको भिडियोमा लेखहरूलाई पनि ल्याउने प्रयास गरिरहेको छु। प्रवेशिका परीक्षा एसएलसी परीक्षा वा एसईई परीक्षा भनेको कक्षा 10 को अन्त्यमा हुने सार्वजनिक परीक्षाको एउटा रूप हो। नेपालमा बोर्डको स्थापना नभएसम्म भारतबाट यो तहको परीक्षा दिइन्थ्यो। विक्रम सम्वत 1990 मा नेपालमै परीक्षा बोर्डको स्थापना भएपछि हालसम्म यसले आफ्नो विरासत कायम राखेको छ। समय समयमा आवश्यक परिवर्तन, फेरबदल वा सुधार भइरहेको एसएलसी परीक्षा पद्धतिको आफ्नै महत्त्व स्थापित भइआएको छ। नेपालमा उच्च शिक्षा हासिल गरेका प्रत्येक व्यक्तिको हातमा प्रमाणपत्रहरूको सूची छ र त्यसमा एसएलसी परीक्षाको प्रमाणपत्र आफ्नै विशेषता बोकेर मुस्कुराइरहेको हुन्छ। परीक्षा वर्षमा परिवर्तन भएको नाम एसईई, पछिल्ला वर्षमा परिवर्तन भएको नाम एसईई प्रमाणपत्रका नाममा पनि जनमनमा स्थापित भएको छ। यस आधारमा यो परीक्षा हट्ने अपेक्षा निर्णय वा बाध्यताप्रति मिश्रित प्रतिक्रिया उत्पन्न हुनु स्वाभाविक हो। यस बारेमा चर्चा गर्न उच्च माध्यमिक तहको अभ्यासबारे संक्षिप्त चर्चा गरौँ। विक्रम सम्वत 2046 बाट विद्यालय शिक्षालाई कक्षा 12 सम्म कायम गर्ने प्रयत्नसँगै कक्षा 10 पछि 2 वर्षे उच्च माध्यमिक तहको सिर्जना गरियो। उच्च माध्यमिक शिक्षा परिषदको संस्थागत विकास भयो तर विश्वविद्यालयबाट प्रवीणता प्रमाणपत्र त पूर्णतः हट्न सकेन। कक्षा 11 र 12 को छुट्टै व्यवस्थापनबाट कक्षा 10 सम्म सञ्चालित विद्यालयमा तह थप गर्ने अभ्यास प्रारम्भ भयो। यससँगै विश्वविद्यालयबाट सम्बन्ध प्राप्त क्याम्पसहरूले कक्षा 11 र 12 सञ्चालन गर्न अनुमति प्राप्त गर्दै रहे। त्यस्तै शिक्षा ऐन 2028 को 8औं संशोधन 2073 ले बल्ल कक्षा 11 र 12 लाई विद्यालय शिक्षामा वैधानिक समायोजन गर्यो। तत्कालीन उच्च माध्यमिक शिक्षा परिषदको संस्थागत संरचनालाई राष्ट्रिय परीक्षा बोर्डमा रूपान्तरण भयो। नेपालको संविधानमा विद्यालय शिक्षाको व्यवस्थापकीय अधिकार स्थानीय तहमा सूचीकृत गरिसकेपछि
तथा माध्यमिक शिक्षा निशुल्क हुने संवैधानिक व्यवस्थापछि शिक्षा ऐनको संशोधनबाट कक्षा 11 र 12लाई विद्यालय शिक्षामा समाहित गरियो। अहिले विद्यालय शिक्षाको अधिकार र परीक्षा सञ्चालनको बुझाइ फरक मतहरू हुनका पछाडि यो मनोविज्ञान पनि महत्त्वपूर्ण देखिन्छ। अब कुरा एसईई परीक्षा कक्षा 10 को आवश्यकता र सञ्चालनबारे। अहिले एसईई परीक्षा कक्षा 10 आवश्यक छैन वा यसको निरन्तरता आवश्यक छ भन्ने दुवै मत बलियो छ। लोकसेवा आयोगबाट अझै पनि कक्षा 10 सरहको योग्यतालाई आधार मानेर कर्मचारी छनौट हुने गरेको छ। यसै गरी वैदेशिक अध्ययनको समकता र सामाजिक मान्यताले पनि यसको रिक्तता रुचाउँदैन। त्यसैले तीन तहका सरकारहरूको अधिकार सूचीको विस्तृतीकरणमा गर्दा सरकारले प्रदेश तहबाट एसईई परीक्षा कक्षा 10 लाई सञ्चालन गर्ने नीति स्वीकृत गरेको छ। हालसम्म यो नीति अभ्यासमा आएको छैन। एसएलसी अर्थात् तह छोड्ने स्कुल लिभिङ सर्टिफिकेट परीक्षामा का रूपमा चलिआएको सन्दर्भमा अब कक्षा 10 पुरा गरेको प्रमाणपत्रलाई एसईई माध्यमिक शिक्षा परीक्षा नाममा कायम राखिएको देखिन्छ। कोभिड-19 को फैलिँदो सन्तासबाट सतर्क रहँदै यस वर्षको एसईई परीक्षा अन्तिम समयमा आएर रोकियो। भर्खरै सरकारबाट अहिले यो परीक्षा नलिने निर्णय भएपछि विद्यालयबाट आन्तरिक मूल्याङ्कन गरेका आधारमा राष्ट्रिय परीक्षा बोर्डबाट प्रमाणपत्र प्रदान गर्ने नीति बन्दैछ। शिक्षाविद र सरोकारवालाबाट उठाउँदै आएको यो विषयलाई सरकारले सम्बोधन गरी अहिले कानुनी प्रक्रिया मिलान र विधि निर्माणको चरणमा प्रवेश गरेको छ। यस विषयमा देखाएअनुसार व्यवस्थापन गर्न सान्दर्भिक हुने देखिन्छ। उहाँले केही विचारहरू विकल्पहरू प्रस्तुत गर्नुभएको छ, जस अन्तर्गत पहिलो विकल्प रहेको छ सबै माध्यमिक विद्यालयहरूले विषय शिक्षकबाट मूल्याङ्कन गरी विद्यार्थीको विषयगत मार्क लेजर तयार गर्ने र सम्बन्धित स्थानीय तहमा पठाउने। स्थानीय तहको शिक्षा शाखा प्रमुखले प्रमाणित गरी शिक्षा विकास तथा समन्वय एकाइमा पठाउने। स्थानीय तहले आन्तरिक मूल्याङ्कनलाई वस्तुगत बनाउनु पर्छ। पूर्व शिक्षक शिक्षाविद सहितको आवश्यक संयन्त्र बनाउन सक्ने व्यवस्था गर्ने। शिक्षा विकास तथा समन्वय एकाइबाट जिल्लाका सबै स्थानीय तहबाट प्राप्त विद्यालय लगायत विद्यालयगत मार्कसिट सङ्कलन गरी राष्ट्रिय परीक्षा बोर्डका नजिकका कार्यालय वा केन्द्रमा सोझै पठाउने व्यवस्था मिलाउने। विकल्प 2 राष्ट्रिय परीक्षा बोर्डबाट हरेक स्थानीय तहका वरिष्ठ प्रधानाध्यापकलाई आन्तरिक परीक्षा संयोजक तोक्ने र माध्यमिक विद्यालयका प्रधानाध्यापकहरूलाई आन्तरिक मूल्याङ्कन समिति गठन गरी 10 दिनभित्र सम्बन्धित स्थानीय तहमा पठाउनु पर्ने। विद्यालयहरूले विषय शिक्षकबाट मूल्याङ्कन गरी विद्यार्थीको विषयगत मार्क लेजर तयार गर्ने र आन्तरिक मूल्याङ्कन समिति पेश गर्ने। संयोजकले स्थानीय तहका शिक्षा शाखा प्रमुखको रोहबरमा प्रमाणित गरी शिक्षा विकास तथा समन्वय एकाइ वा राष्ट्रिय परीक्षा बोर्डका नजिकमा कार्यालय पठाउने। यो चाहिँ रियल होइन है, फेरि विकल्पहरू हुन्, राइटरले दिएका विकल्पहरू हुन् है। यिनीहरू चाहिँ यो नबुझ्नु होला सरकारले यस्तो गरेको छ भनेर। जिल्लामा संगठित विभिन्न परीक्षा समितिहरूबाट एसईई परीक्षा पूर्व विकल्प 3 हो यो पूर्व योग्यता परीक्षा सञ्चालन गरी मार्क लेजर तयार पारेको अवस्था भएमा त्यसलाई नै आधार मानी राष्ट्रिय परीक्षा बोर्डमा प्रमाणपत्र जारी गर्ने। यसका लागि सम्बन्धित स्थानीय तहका शिक्षा शाखा प्रमुख वा शिक्षा विकास तथा समन्वय एकाइबाट प्रमाणित गरी राष्ट्रिय परीक्षा बोर्डका नजिकका कार्यालयमा पठाउने। चौथो विकल्प अन्तर्गत यस वर्षको एसईई प्रमाणपत्रमा अनिवार्य विषयहरूको मात्र ग्रेड सिट तयार गरी प्रमाणपत्र जारी गर्ने। यसका लागि आन्तरिक मूल्याङ्कनका आधारहरू तयार गरी राष्ट्रिय परीक्षा बोर्डबाट सार्वजनिक गर्ने। यस आधारमा सम्बन्धित विद्यालयले विद्यार्थीहरूको विषयगत मार्क लेजर तयार गरी शिक्षा विकास तथा समन्वय एकाइ मार्फत
राष्ट्रिय परीक्षा बोर्डमा पठाउने। राष्ट्रिय परीक्षा बोर्डले यसका आधारमा प्रमाणपत्र जारी गर्ने, ऐच्छिक विषयहरूको पूरक योग्यता विवरण सम्बन्धी विषयलेबाट नै चारित्रिक प्रमाणपत्रसँगै उपलब्ध गराउन सक्ने गरी आधिकारिक अधिकार प्रत्यायोजन गर्ने। राष्ट्रिय परीक्षा बोर्डबाट उल्लेखित विकल्प वा यस्तै आवश्यक अन्तरिम विधि तत्कालै सार्वजनिक गर्ने आवश्यक छ। यति बेला विद्यालय, अभिभावक र विद्यार्थी वर्गले एसई परीक्षा कक्षा 10 को प्रमाणपत्र प्राप्त गर्ने निर्धारण गरिने विधिको पालना गर्न तयार रही प्रतीक्षा गर्नु आवश्यक देखिन्छ। दीर्घकालीन रूपमा सङ्घीय शिक्षा ऐन निर्माण गर्दा तीनै तहका सरकारहरूको अधिकार सूचीको विस्तृतीकरण अनबन्डलिङमा स्वीकृत नीति अनुसार हुनु उपयुक्त देखिन्छ। यस अनुसार विद्यालय तहको अन्त्यमा लिइने परीक्षा कक्षा 12 लाई उपयुक्त नाम दिई राष्ट्रिय परीक्षा बोर्डबाट केन्द्रीय तहको व्यवस्थापन सञ्चालन र प्रमाणीकरण गर्ने। हालसम्म प्रचलनमा रहेको कक्षा 10 को अन्त्यमा लिइने परीक्षालाई एसई का नामबाट नै प्रदेश तहबाट व्यवस्थापन सञ्चालन र प्रमाणीकरण गर्ने। आधारभूत तह कक्षा 8 को अन्त्यमा लिइने परीक्षालाई सम्बन्धित स्थानीय तहबाट व्यवस्थापन सञ्चालन र प्रमाणीकरण गर्ने। अन्य कक्षाका परीक्षाहरू सम्बन्धित विद्यालयबाट हुने व्यवस्था गर्ने। शिक्षक निर्मित परीक्षाका रूपमा रहने अन्य कक्षाका यी परीक्षालाई हाल विभिन्न नामबाट अनौपचारिक अभ्यासमा रहेका समितिको प्रचलन पूर्णतः बन्द गर्ने। विद्यार्थीले हासिल गरेको सिकाइको स्तर प्रमाणित गर्ने विषयलाई शिक्षा प्रणालीप्रति गरिएको लगानीको प्रतिफलका रूपमा हेरिँदैन। यसलाई व्यक्तिको क्षमता र पेशा व्यवसायमा प्रवेशको मूल आधारका साथै सामाजिक मान्यताको एक स्वरूपका रूपमा लिने गरिएको हुन्छ। विपद वा कठिनाइको अवस्थामा गरिने अल्पकालीन व्यवस्थालाई नै सधैँका लागि नजिर वा बाध्यात्मक बनाउनतिर पनि कसैले सोच्न उचित देखिन्न। तसर्थ निश्चित तह वा कक्षाका परीक्षालाई विद्यालय र सोभन्दा बृहत तहहरूबाट प्रमाणीकरण गर्ने व्यवस्था र यसको उपादेयता सबैका लागि अपेक्षित ठहरिन्छ। यसका लेखक भने शिक्षा तथा मानव स्रोत विकास केन्द्र सानोटिमीका निर्देशक हुनुहुन्छ। हस्त यसका साथै यस भिडियोबाट तपाईहरुमाझ बिदा लिन चाहन्छु। अनलाइन क्लास गर्न चाहनुहुन्छ भने विभिन्न अनलाइन क्लास कक्षाहरू भइरहेका छन्। साथै हाम्रो शिक्षक सेवा आयोगको चाहिँ साउन 1 गतेबाट तयारी हुँदैछ, त्यसको लागि पनि सम्पर्क गर्न सक्नुहुनेछ। क्लास यदि हेर्न चाहनुहुन्छ कसरी हुन्छ भने यस सिस्टमबाट हाम्रो क्लासहरू भइरहेको हुन्छ। यसरी तपाईले देख्नु भए अनुसार क्लासेस हुन्छ। सरले यसरी नै पढाउनुहुन्छ। ल भन्नु त तपाईहरुले कति सालमा प्रमाणीकरण भएको, पहिलो संशोधन कहिले भएको, दोस्रो संशोधन कहिले भएको? ल डे 1 को मा